चीन स्थित नेपाली राजदूतावासले भने अनुसार पनि त्यहाँ चीन सरकारले सकारात्मक संकेत दिएको छ तर नेपाल सरकारले त्यस सम्बन्धमा के पहल गरेको छ त्यसको बारेमा सदनलाई यथार्थ जानकारी दिनका लागि सम्माननीय सभामुख मार्फत गम्भीर ध्यान आकर्षण गर्छु त्यसका साथसाथै पूर्व राष्ट्रपति रामवरण यादवज्यू चीन भ्रमणमा जाँदाखेरि चिनिया सरकारले 14 अर्ब 94 करोड उपहार स्वरूप अर्नीको राजमार्ग विस्तार गर्नका लागि रकम दिएको थियो बजेट दिएको थियो त्यो बजेट कहाँ पुगेको छ म सम्माननीय सभामुख मार्फत अर्थ मन्त्रालयलाई गम्भीर रूपमा माग गर्न चाहन्छु कि त्यो अर्को प्राधिकरणको सिओ नफेरिन्जेलसम्म यहाँ दिने नै सबै आज यति घर बने उति घर बने भनेर रिपोर्ट पनि हुन्छ सभामुख महोदय जब नयाँ सिओ बन्नुभयो नयाँ गठबन्धन बन्यो सरकार पनि फेरि दुईटा सरकार बनिसके तर आज के भूकम्प पछिको पुननिर्माण साँच्चै के सकिएको हो सम्पन्न भइसकेको हो यदि सम्पन्न भइसकेको हो भने सभामुख महोदय प्रधानमन्त्रीलाई ल्याएर हामीले भूकम्प पछाडिको पुननिर्माण सिओको परिवर्तन पछाडि यो सबै कुराको सरकार परिवर्तन पछाडि सम्पन्न गरिसकेका छौँ भनेर भन्न लगाउनु पर्यो सभामुख महोदय प्रश्नमा उभिएर